हेलो स्टुडेन्ट्स, वेलकम टु एबीके क्लासेस। तपाईहरु सबैलाई एबीके क्लासेसमा स्वागत छ र आज हामी ट्याक्सेसन पार्टको च्याप्टर नम्बर 12 इन्कम फ्रम इन्भेस्टमेन्ट पढ्न गइरहेका छौं। अत्यन्त इम्पोर्टेन्ट च्याप्टर, एक्जाममा पनि एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट च्याप्टर हो यो र यसले कम्तीमा 10 मार्क्सको क्वेशनहरु हाम्रो एक्जाममा आइरहेको हुन्छ यो च्याप्टरबाट। र आज हामी इन्कम फ्रम इन्भेस्टमेन्ट पढ्छौं, टोटल्ली प्र्याक्टिकल च्याप्टर। र च्याप्टर पढ्नुभन्दा अगाडि भने हामी कृपया एबीके क्लासलाई हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यदि तपाईहरुले सब्स्क्राइब गरिसक्नु भएको छ भने कृपया यसभित्र रहेका भिडियोजहरुलाई लाइक र शेयर पनि गर्न नभुल्नु होला। धन्यवाद। अब हामी इन्भेस्टमेन्टको बारेमा डेफिनेसन बुझौं। इन्भेस्टमेन्ट भनेको के हो त भनेर बुझौं। इन्भेस्टमेन्ट भनेको एन एक्ट अफ पर्चेजिङ अफ ल्यान्ड, होल्डिङ, इन्भेस्टिङ एन एसेट्स विथ एन एक्सपेक्टेसन दैट इट जेनरेट्स इन्कम फ्रम डिभिडेन्ड, इन्ट्रेस्ट, रेन्ट और क्यापिटल गेन एन्ड और एप्रिसिएट्स इन भ्याल्यू इन नियर फ्युचर। भन्नाले चाहिँ यो एउटा प्रक्रिया अथवा एउटा यो एक्ट हो रे, अथवा यसले चाहिँ एउटा यस्तो अवस्था जनाउँछ जब चाहिँ के हुन्छ त भन्दाखेरि एउटा कुनै ल्यान्ड पर्चेस गरिन्छ, होल्ड गरिन्छ अथवा कुनै एसेट्समा इन्भेस्टमेन्ट गरिन्छ हैन। त्यो चाहिँ के को लागि गरिन्छ त भन्दाखेरि एउटा चाहिँ यो फ्युचरको एक्सपेक्ट गरेर के भनेर भन्दाखेरि फ्युचरमा यसले डिभिडेन्ड कमाएर दिन्छ, इन्ट्रेस्ट दिन्छ अथवा यसबाट रेन्ट जेनेरेट गर्न सकिन्छ, यसबाट क्यापिटल गेन गर्न सकिन्छ अथवा फ्युचरमा गएर चाहिँ हामीले यो इन्भेस्टमेन्ट गरेको एसेट्सले चाहिँ के गर्छ त यसको भ्यालु चाहिँ बढेर जान्छ र यो बढेको भ्यालु एसेट्सबाट चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यसबाट चाहिँ अरु केही कमाउन सकिन्छ भन्ने जस्तो लाग्यो भने चाहिँ त्यो बेला चाहिँ यस्तो प्रक्रियालाई चाहिँ के भन्छ त यसलाई चाहिँ इन्भेस्टमेन्ट भनेर भन्दो रहेछ। भन्नाले इन्भेस्टमेन्ट भनेको चाहिँ एउटा एक्ट रहेछ अफ इन्भेस्टिङ इन एसेट्स हैन, विथ एक्सपेक्टेसन टु एप्रिसिएट द भ्यालु इन नियर फ्युचर अथवा विथ एक्सपेक्टेसन टु जेनरेट इन्कम हैन। भन्नाले चाहिँ यसले कमाएर दिन्छ अथवा यसको भ्यालु बढ्छ भनेर यदि कुनै एसेट्समा चाहिँ हामीले यदि लगानी गर्छौं भने त्यसलाई चाहिँ इन्भेस्टमेन्ट भनेर भन्दो रहेछ। त्यस्तै गरेर इन अदर वर्ड इन्भेस्टमेन्ट इज अ पर्चेस अफ गुड्स दैट आर नट कन्ज्युम टुडे बट आर युज्ड टु क्रिएट वेल्थ इन फ्युचर। इन्भेस्टमेन्ट भनेको चाहिँ त्यस्तो एउटा कुरा हो हैन, त्यस्तो एउटा एसेट्सको पर्चेस हो अथवा त्यस्तो एउटा एसेट्सको खरिद हो जुन एसेट्स चाहिँ के त आजको अवस्थामा युज हुँदैन अथवा आजको समयमा युज हुँदैन तर नियर फ्युचरमा गएर चाहिँ त्यसलाई युज गरिन्छ र त्यसबाट चाहिँ वेल्थ क्रिएट गरिन्छ भने त्यसलाई चाहिँ इन्भेस्टमेन्ट भनेर भन्दो रहेछ। त्यस्तै गरेर एक्ट अफ होल्डिङ नन बिजनेस चार्जेबल एसेट्स बाई अ पर्सन फर पर्सनल युज इज कन्सिडर्ड एज इन्भेस्टमेन्ट भनेर भन्छ। अब एसेट्स पनि दुई प्रकारका हुन्छन्, एउटा नन बिजनेस एसेट्स र एउटा बिजनेस एसेट्स हैन। अब नन बिजनेस एसेट्स भनेको चाहिँ जुन चाहिँ त्यस्ता एसेट्स जुन चाहिँ प्रत्यक्ष रूपमा बिजनेसमा युज हुँदैनन् भने त्यसलाई चाहिँ नन बिजनेस चार्जेबल एसेट्स भनेर भनिन्छ। हो त्यस्तो नन बिजनेस चार्जेबल एसेट्स चाहिँ यदि कुनै व्यक्तिले सञ्चय गरेर राख्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि इन्भेस्टमेन्ट हो भनेर भनिन्छ। यसरी चाहिँ हामीले इन्भेस्टमेन्टको डेफिनेसन बुझ्न सक्छौं यो तीनटा प्रकारले। अब हामी हेरौं के कस्ता कस्ता खालका इन्कमहरु चाहिँ इन्भेस्टमेन्ट इन्कम भित्र पर्दो रहेछन् भनेर। अब पहिलो नम्बरमा चाहिँ एनी डिभिडेन्ड, इन्ट्रेस्ट, natural resource payment, rent, royalty, gain from investment, insurance, gain from an unapproved retirement fund, interest or retirement payment made by an approved retirement fund भनेर भन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यस्ता प्रकारका पेमेन्टहरु जुन चाहिँ डिभिडेन्डको रूपमा आएको छ अथवा इन्ट्रेस्टको रूपमा आएको छ, नेचुरल रिसोर्स पेमेन्टको रूपमा आएको छ, रेन्ट, रोयल्टीको रूपमा आएको छ अथवा गेन फ्रम इन्भेस्टमेन्ट इन्स्योरेन्सको रूपमा आएको छ, गेन फ्रम एन अनएप्रुभ रिटायरमेन्ट फन्ड इन्ट्रेस्टको रूपमा आएको छ, रिटायरमेन्ट पेमेन्ट बाई एन एप्रुभ रिटायरमेन्ट फन्डको रूपमा आएको छ। यदि यस्ता कुनै पनि खालका इन्कमहरु जसको हेडिङ चाहिँ यस्तो भित्र पर्छन् भने तिनीहरु चाहिँ के हो त भन्दाखेरि इन्कम फ्रम इन्भेस्टमेन्ट हुन् भनेर भन्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ नेट गेन फ्रम डिस्पोजल अफ नन बिजनेस चार्जेबल एसेट्स अफ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट को रूपमा जुन चाहिँ हाम्रो नन बिजनेस चार्जेबल एसेट्स खरिद गरेका छौं तिनीहरुलाई बेच्दाखेरि चाहिँ यदि कुनै गेन भयो भने त्यसलाई चाहिँ के भनिन्छ त त्यसलाई पनि इन्कम फ्रम इन्भेस्टमेन्टमा राखिदो रहेछ। यदि नन बिजनेस चार्जेबल एसेट्सलाई बेचियो भने नेट गेन फ्रम डिस्पोजल भन्नाले बेचियो भने चाहिँ त्यसलाई चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्टमा राखिदो रहेछ। त्यस्तै गरेर अर्को भनेको चाहिँ अमाउन्ट ट्रिटेड एज डिराइभ्ड इन रेस्पेक्ट अफ एक्सेस डेप्रिसिएसन अन डिस्पोजल अफ पर्सन्स डेप्रिसिएबल एसेट्स अफ इन्भेस्टमेन्ट भनेर भन्छ। यदि कुनै
कुनै डेप्रिसिएबल एसेट्सलाई बेच्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यसमा डेप्रिसिएसन काटेको छ, एक्सेस डेप्रिसिएसन काटेको छ भने त्यो एक्सेस डेप्रिसिएसनलाई पनि क्वान्टिफाई गर्दाखेरि त्यसलाई पनि इन्कम फ्रम इन्भेस्टमेन्टमा राखिएको रहेछ। गिफ्ट रिसिभ्ड इन रेस्पेक्ट अफ इन्भेस्टमेन्ट भनेर भन्छ। यदि कुनै इन्भेस्टमेन्टसँग सम्बन्धित गिफ्टहरू आयो भने त्यसलाई पनि इन्कम फ्रम इन्भेस्टमेन्टमा राख्नुपर्ने रहेछ। एमाउन्ट एज कन्सिडरेसन फर एक्सेप्टिङ रेस्ट्रिक्सन्स अन द क्यापेसिटी टु कन्डक्ट द इन्भेस्टमेन्ट भनेर भन्छ। यदि कुनै इन्भेस्टमेन्ट गर्न सक्ने मान्छे अथवा जसले चाहिँ इन्भेस्टमेन्ट गर्न सक्थ्यो तर उसको लागि चाहिँ त्यहाँ इन्भेस्ट नगर होइन, त्यसको बापतमा चाहिँ म चाहिँ यति पैसा तँलाई दिन्छु तर त्यहाँ इन्भेस्टमेन्ट नगर भनेर भन्यो र उसले चाहिँ त्यो इन्भेस्टमेन्ट गर्न सक्षम हुँदै पनि त्यस्तो प्रोजेक्टमा इन्भेस्टमेन्ट गरेन र त्यसको बापत केही उसले कन्सिडरेसन पायो भने त्यस्तो कन्सिडरेसन पनि इन्कम फ्रम इन्भेस्टमेन्ट मानेको छ भनेर भन्छ। यसरी चाहिँ यी 5वटा कुराहरू चाहिँ हामीले इन्कम फ्रम इन्भेस्टमेन्टमा मान्न मिल्दो रहेछ। र अब हामी हेरौँ के कुराहरू चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्टमा पर्दैन रहेछन् भनेर। जस्तो एमाउन्ट एक्जेम्प्टेड फ्रम ट्याक्स अन्डर सेक्सन 10, जुन चाहिँ त्यस्ता एमाउन्ट जुन चाहिँ ट्याक्स एक्जेम्प्ट भनेर भनेको छ अथवा जसमा ट्याक्स लाग्दैन भनेर भनेको छ सेक्सन 10 अन्तर्गत, त्यो त्यस्ता एमाउन्टहरू चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्टमा पर्दैनन्। त्यस्तै गरेर डिभिडेन्ड अन्डर सेक्सन 54 होइन, डिभिडेन्ड पायो अथवा रिसिभ गर्यो तर त्यो त्यस्तो खाले डिभिडेन्ड चाहिँ क्याटेगोराइज अन्डर सेक्सन 54 छ भने त्यस्तो खाले डिभिडेन्डहरू पाएको पनि इन्कम फ्रम इन्भेस्टमेन्टमा मानिँदैन। सेक्सन 69 होइन 54 र 69 मा छ। त्यसै गरेर फाइनल विथ होल्डिङ पेमेन्ट एज पर सेक्सन 92, फाइनल विथ होल्डिङ पेमेन्ट यदि कुनै पाइएको छ, रिसिभ भएको छ भने त्यस्तो पनि इन्कम फ्रम इन्भेस्टमेन्टमा पर्दैन भनेर भन्छ। एमाउन्ट द्याट आर टु बी इन्क्लुडेड इन द पर्सन्स इन्कम फ्रम इम्प्लोइमेन्ट अर बिजनेस, त्यस्ता खाले एमाउन्टहरू इन्कमहरू जुन चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट र इन्कम फ्रम बिजनेस अन्तर्गतको हेडमा पर्छन् भने त्यस्ता खाले इन्कमहरू पनि इन्कम फ्रम इन्भेस्टमेन्ट मान्न पाइँदैन भनेर भन्छ। अब हामी हेरौँ एलाएबल डिडक्सनहरू। इन्कम फ्रम इन्भेस्टमेन्ट क्यालकुलेसन गर्दाखेरि के डिडक्सनहरू चाहिँ हामीले गर्न पाइँदो रहेछ, के कुराहरू घटाउन पाउँदो रहेछ भनेर हेरौँ। जस्तो ए नम्बरमा छ जेनरल डिडक्सन। जेनरल डिडक्सन भन्ने बित्तिकै कुनै पनि एउटा इन्भेस्टमेन्ट गर्ने व्यक्तिले गरेका विभिन्न खाले एडमिनिस्ट्रेटिभ खर्चहरू, अफिसियल एक्सपेन्सेसहरू होइन, त्योसँग रिलेटेड अथवा इन्भेस्टमेन्ट इन्कम गर्दाखेरि रिलेटेड खालका एक्सपेन्सेसहरू, इन्भेस्टमेन्ट इन्कम गर्नका लागि खर्च भएका के कस्ता एक्सपेन्सेसहरू छन् त्यो एक्सपेन्सेसहरूलाई घटाउन पाउँछ भने त्यसलाई जेनरल डिडक्सन भनेर भनिन्छ। त्यस्तै गरेर बी नम्बरमा इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट भन्ने बित्तिकै इन्ट्रेस्ट एक्सपेन्सेसहरू घटाउन पाइँदो रहेछ। जस्तो यसमा चाहिँ विभिन्न खाले इन्कम फ्रम इन्भेस्टमेन्ट गर्नका लागि त्यो जेनेरेसन गर्नको लागि त्यो सँगसँगै टाँसिएर आउने अथवा त्यो सँगसँगै आउने इन्ट्रेस्ट एक्सपेन्सेसहरू जुन हुन्छ त्यस्ता इन्ट्रेस्ट एक्सपेन्सेसहरू, डेब्ट अप्लिकेसनहरूलाई चाहिँ इन्ट्रेस्ट भनेर भनिएको छ र त्यसलाई पनि घटाउन पाइँदो रहेछ। त्यस्तै गरेर रिपेयर एन्ड इम्प्रुभमेन्ट भन्ने कस्ट हुन्छ, रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्टलाई घटाउन पाइन्छ। रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट भन्ने बित्तिकै यसको फर्मुला भनेको चाहिँ 7% अफ डेप्रिसिएसन बेसिस अर एक्चुअल भनेर भन्छ हो। रिपेयर एन्ड इम्प्रुभमेन्ट कुनै पनि इन्भेस्टमेन्टसँग रिलेटेड एसेट्सहरूको रिपेयर एन्ड इम्प्रुभमेन्ट गर्नु पर्यो भने चाहिँ त्यसमा लागेका खर्चहरूलाई घटाइन्छ भने अथवा त्यसमा लागेका खर्चहरू केही छ भने त्यसलाई घटाउन पाइन्छ होइन। त्यो पनि रिपेयर एन्ड इम्प्रुभमेन्टको एउटा यो पनि एलाएबल डिडक्सनभित्र पर्छ भने। अर्को छ हाम्रो डेप्रिसिएसन। इन्भेस्टमेन्टसँग रिलेटेड कुनै पनि एसेट्सहरू डेप्रिसिएट हुँदाखेरि होइन अथवा इन्कम फ्रम इन्भेस्टमेन्टमा हेल्प गर्ने कुनै पनि एसेट्सहरू चाहिँ डेप्रिसिएट हुँदाखेरि चाहिँ त्यसको डेप्रिसिएसन काटिन्छ र यो डेप्रिसिएसनको रुल चाहिँ हाम्रो प्रोभिजन फर डेप्रिसिएसन भन्ने च्याप्टर 9 मा छ, त्यो पढ्नुपर्ने हुन्छ। त्यो रुलमा ब्लक ABCDE भनेर हाम्रो छुट्टै छुट्टै डेप्रिसिएसनको ब्लकहरू छुट्याइएको छ, एसेट्सहरूको ब्लक, र त्यसमा छुट्टै छुट्टै खालका डेप्रिसिएसन रेटहरू लगाएर गरिन्छ हो। त्यो आधारमा चाहिँ हामीले डेप्रिसिएसनको एलाएबल डेप्रिसिएसन पनि निकाल्न सक्छौँ होइन हो। त्यसरी चाहिँ हामीले चाहिँ डेप्रिसिएसनको पनि डिडक्सन लिन सकिँदो रहेछ। त्यस्तै गरेर बिजनेस अर इन्भेस्टमेन्ट लस भनेर भन्छ। कुनै पनि प्रकारका बिजनेस र इन्भेस्टमेन्टसँग भएका इन्भेस्टमेन्ट लसहरू छन् भने यो वर्ष होस् अथवा प्रिभियस 7 इयरका होस्, सबै खाले बिजनेस र इन्भेस्टमेन्ट लसहरूलाई पनि हामीले डिडक्सनको रूपमा घटाउन पाउँछौँ भनेर भन्छ। एलाएबल डिडक्सन जस्तै एलाएबल डिडक्सन्सहरू छ जुन चाहिँ सबै खाले हेड अफ इन्कममा एप्लिकेबल हुन्छ। पहिलो नम्बरमा चाहिँ हाम्रो डोनेसन। डोनेसन 3 प्रकारका हुन्छन्, एउटा नर्मल डोनेसन, अर्को स्पेशल डोनेसन र अर्को प्राइम मिनिस्टर रिलिफ फन्ड भन्ने हुन्छ। अब यी तीनै प्रकारका डोनेसनहरूको छुट्टै छुट्टै नियमहरू छन् रिडक्सन गर्ने। नर्मल डोनेसनको नियमको कुरा गरौँ हामी। नर्मल डोनेसन भन्ने बित्तिकै हामीले के गर्छौँ त भन्दाखेरि 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम निकाल्छौँ होइन।
अथवा एक्चुअल डोनेसन एमाउन्ट, जति एमाउन्ट डोनेसन दिएको छ त्यो एक्चुअल डोनेसन एमाउन्ट, अथवा म्याक्सिमम लिमिट नर्मल डोनेसनको हाम्रो 1 लाख हो। यो तीनटामा जुन एमाउन्ट चाहिँ घटी आउँछ त्यो एमाउन्टलाई चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि डिडक्सनको अथवा रिडक्सनको रूपमा लिन्छौँ। यो 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम अथवा एक्चुअल डोनेसन एमाउन्ट अथवा म्याक्सिमम लिमिट अफ 1 लाख, यो तीनटामा जुन एमाउन्ट लोअर आउँछ त्यो तीनटामा जुन एमाउन्ट लोअर आउँछ त्यसलाई चाहिँ हामीले के गर्छौँ त एलाएबल डिडक्सनको रूपमा लिन्छौँ। त्यस्तै गरेर बी नम्बरमा स्पेशल डोनेसन छ। स्पेशल डोनेसन भन्ने बित्तिकै हाम्रो चाहिँ के हुन्छ यसको नियम 10% अफ टोटल एसेबल इन्कम, त्यस्तै गरेर और एक्चुअल डोनेसन एमाउन्ट अथवा म्याक्सिमम लिमिट 10 लाख भनेर भन्छ। यसमा फरक भनेको चाहिँ यसमा र यसमा चाहिँ, यसमा 5% छ भने यसमा 10% छ। यसमा एडजस्टेड ट्याक्सेबल इन्कम छ भने यसमा चाहिँ टोटल एसेबल इन्कम छ। यो एडजस्टेड ट्याक्सेबल इन्कम र टोटल एसेबल इन्कममा हामीले थाहा पाउनु पर्ने हुन्छ डिफरेन्स। यो एडजस्टेड ट्याक्सेबल इन्कम भनेको चाहिँ के हो त ट्याक्सेबल इन्कम माइनस कुनै रिटायरमेन्ट कन्ट्रिब्युसनहरू घटाइयो भने चाहिँ त्यसलाई चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम भनेर भनिन्छ। तर स्पेशल डोनेसनमा चाहिँ हाम्रो के छ 10% अफ टोटल एसेबल इन्कम भनेर भनेको छ। यो टोटल एसेबल इन्कम भनेको चाहिँ त्यही नै लिने हो, यसमा चाहिँ कुनै पनि घटबढ हुँदैन। यसमा चाहिँ कन्ट्रिब्युसन अथवा इपिएफहरू अथवा यो घटाउनु पर्ने हुँदैन हैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ टोटल एसेबल इन्कम छ भने यो चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम भनेर भन्छ। त्यस्तै गरेर अर्को छ हाम्रो एक्चुअल डोनेसन एमाउन्ट अथवा म्याक्सिमम लिमिट 10 लाख भनेपछि यो तीनटामा जुन चाहिँ लोअर हुन्छ त्यसले चाहिँ हामीले स्पेशल डोनेसनको रूपमा रिडक्सन गर्न मिल्छ। त्यस्तै गरेर प्राइम मिनिस्टर रिलिफ फन्डमा चाहिँ जति एमाउन्ट तपाईँहरूले डोनेसन गर्नुभएको छ त्यो एमाउन्ट फुल्ली एलाएबल फर डिडक्सन। तपाईँले 1 रुपियाँ गर्नुभएको छ भने 1 रुपियाँ मात्र रिडक्सनको रूपमा पाउनुहुन्छ भने तपाईँले 1 करोड अथवा त्योभन्दा बढी पनि गर्नुभएको छ भने त्यो पनि तपाईँहरूले पाउनुहुन्छ रिडक्सनको रूपमा। त्यसैले गर्दाखेरि पीएम रिलिफ फन्ड चाहिँ हाम्रो तेस्रो प्रकारको डोनेसन भयो। यो 3 प्रकारको डोनेसनहरू चाहिँ छ हाम्रो रिडक्सनको केसमा। अब दोस्रो नम्बरको रिडक्सनको कुरा गर्दाखेरि हामीले रिटायरमेन्ट कन्ट्रिब्युसन्सको रूपमा हामीले रिडक्सन पाउँछौँ, जुन चाहिँ हाम्रो हुन्छ 1/3 अफ एसेबल इन्कम अथवा 3 लाख अथवा एक्चुअल कन्ट्रिब्युसन। यसको विच एभर इज लोअर चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि चाहिँ हामीले रिडक्सन गर्न पाउँछौँ। जस्तो हाम्रो सिआइटीहरू हुन्छ होइन, इपिएफहरू हुन्छ हो, त्यसमा यदि त्यसमा कन्ट्रिब्युसन गरेको छ भने यो हामीले त्यसलाई चाहिँ कति एमाउन्ट कन्ट्रिब्युसन गरेको छ त्यो चाहिँ एक्चुअल एमाउन्ट हुन जान्छ। सरकारी नियम 3 लाख होइन। त्यस्तो गरेर 1/3 अफ एसेबल इन्कम, तपाईँको एसेबल इन्कमको 1/3 चाहिँ हामीले यो क्यालकुलेसन गरेर यो यहाँ राख्ने त्यो एमाउन्ट अथवा 3 लाख अथवा एक्चुअल कन्ट्रिब्युसन, यो तीनटामा जुन चाहिँ लोअर हुन जान्छ तपाईँले त्यसको चाहिँ रिटायरमेन्ट कन्ट्रिब्युसनको आधारमा एलाएबल डिडक्सन पाउनुहुन्छ भनेर भन्छ। अब हामी अदर रिडक्सनको बारेमा हेरौँ। अरू रिडक्सनहरू पनि रहेछ इन्कम फ्रम इन्भेस्टमेन्ट गर्दाखेरि पाउने रिडक्सनहरू, जसमा चाहिँ हाम्रो हेल्थ इन्सुरेन्स पर्दो रहेछ। हेल्थ इन्सुरेन्स यदि कसैले गरेको छ भने होइन र त्यो नेपाली कम्पनीबाट हेल्थ इन्सुरेन्स गरेको छ भने चाहिँ उसले के पाउँछ त भन्दाखेरि उसले एक्चुअल कति प्रिमियम तिरिरहेको छ वार्षिक रूपमा अथवा म्याक्सिमम 20,000 होइन। यदि एक्चुअल चाहिँ म्याक्सिमम भन्दा बढी हुन्छ भने चाहिँ एक्चुअल पाउँदैन, उसले म्याक्सिमम पाउँछ होइन। र यदि एक्चुअल चाहिँ उसको कम छ भने चाहिँ एक्चुअलै उसले पाउँछ। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ म्याक्सिमम 20,000सम्म चाहिँ रिडक्सन पाउँदो रहेछ। लाइफ इन्सुरेन्सको केसमा चाहिँ 25,000। त्यस्तै गरी रिमोट एरिया एक्जेम्सन पनि पाउँछ उसले 50,000सम्म डिपेन्डिङ अपन द लोकेसन। रिमोट एरियालाई 5 भागमा विभाजन गरिएको छ ABCDE भनेर होइन। त्यही आधारमा चाहिँ कुन एरियामा ऊ काम गर्छ त्यो आधारमा चाहिँ उसले चाहिँ रिडक्सन पाउँछ रिमोट एरियाको। त्यस्तै गरी रिडक्सन अप टु 25% अफ बेसिक एक्जेम्सन फर द इन्डिभिजुअल ह्याभिङ पेन्सन इन्कम। बेसिक एक्जेम्सन भन्नाले हाम्रो जुन चाहिँ सरकारले निर्धारण गरिदिएको छ 350 अथवा 4 लाख भनेर, त्यो आधारमा चाहिँ त्यतिको 25% चाहिँ बेसिक एक्जेम्सन चाहिँ पेन्सन इन्कमधारीहरूले चाहिँ पाउँदो रहेछन् अथवा पेन्सन इन्कम कमाउने मान्छेहरूले चाहिँ त्यस्तो रिडक्सन पाउँदो रहेछन्। रिडक्सन अफ 50% अफ बेसिक एक्जेम्सन फर डिसेबल्ड इन्डिभिजुअल, अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ 50%सम्म बेसिक एक्जेम्सनको उनीहरूले चाहिँ एक्जेम्सन पाउँदो रहेछन् होइन, रिडक्सन पाउँदो रहेछन्। रिडक्सन अफ 75% अफ फरेन एलायन्स फर द नेप्लिज डिप्लोमेट, जो चाहिँ नेपालको प्रतिनिधित्व गरेर चाहिँ विदेशमा गएर चाहिँ काम गर्छन्, विदेशी नियो घरमा गएर काम गर्ने नेपालीहरूले चाहिँ के पाउँछन् त भन्दाखेरि 75% अफ फरेन एलायन्स, वैदेशिक भत्ताको 75%सम्म उनीहरूले रिडक्सन पाउने रहेछन् भनेर हामीले यसरी बुझ्न सक्छौँ। अब रिडक्सनहरू पछि हामीले इन्कम फ्रम इन्भेस्टमेन्ट क्यालकुलेसन गर्दाखेरि केही ट्याक्स क्रेडिटहरू पनि पाउँदो रहेछौँ र ती ट्याक्स क्रेडिटहरू 2टा प्रकारका छन्, मेडिकल ट्याक्स क्रेडिट र फरेन ट्याक्स क्रेडिट। मेडिकल ट्याक्स क्रेडिटको कुरा गर्नु पर्दाखेरि यदि कुनै व्यक्ति बिरामी भएको खण्डमा
उसले यदि औषधोपचारको लागि केही खर्च गरेको छ भने त्यो औषधि उपचारहरूको लागि गरेको खर्चको पनि उसले घटाउन पाउँदो रहेछ। उसले आफ्नो ट्याक्स लायबिलिटीबाट घटाउन पाउने रहेछ। र ट्याक्स क्रेडिट भनेको चाहिँ रिडक्सन र डिडक्सनहरूभन्दा अलिक फरक छ। ट्याक्स क्रेडिट भनेको चाहिँ ट्याक्सेबल इन्कम ट्याक्स लायबिलिटीबाट घटाइन्छ भने हाम्रो डिडक्सनहरू भनेको चाहिँ ट्याक्सेबल इन्कम निकाल्नुभन्दा अगाडि घटाउनु पर्ने कुराहरूलाई चाहिँ डिडक्सनहरू भनिन्छ भने ट्याक्स क्रेडिट भनेको चाहिँ ट्याक्स लायबिलिटी निकालिसकेपछि घटाउने एमाउन्टलाई चाहिँ ट्याक्स क्रेडिट भनेर भनिन्छ। अब मेडिकल ट्याक्स क्रेडिटको कुरा गर्नु पर्दाखेरि चाहिँ कति ट्याक्स क्रेडिट पाउँदो रहेछ भन्दाखेरि 750 अथवा 15% अफ एप्रुभ मेडिकल एक्सपेन्सेस भनेर भन्छ। उसको मेडिकल बिलमा कति लेखिएको छ त्यसलाई चाहिँ एप्रुभ मेडिकल एक्सपेन्सेस भनेर भनिन्छ। बिल नभएका मेडिकल एक्सपेन्सेसहरूलाई एप्रुभ मेडिकल एक्सपेन्सेसहरू पर्दैन। त्यसैले बिलको एमाउन्ट एप्रुभ मेडिकल एक्सपेन्सेसको 15% अथवा 750 विचेभर इज लोवर चाहिँ हामीले मेडिकल ट्याक्स क्रेडिटको आधारमा घटाउन पाइँदो रहेछ भने फरेन ट्याक्स क्रेडिट भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि व्यक्ति यदि विदेशमा गएर काम गर्छ र विदेशमा उसले वैदेशिक रोजगारी गर्दाखेरि त्यहाँ त्यो भूमिमा गएर तिरेको ट्याक्स एमाउन्टलाई चाहिँ फरेन ट्याक्स भनेर भन्दो रहेछ र त्यसमा पनि उसले केही प्रकारको क्रेडिटहरू पाउँदो रहेछ फरेन ट्याक्स क्रेडिट। फरेन ट्याक्स क्रेडिट निकाल्ने फर्मुला चाहिँ हाम्रो के छ त भन्दाखेरि एसेबल इन्कम फ्रम फरेन सोर्स इन्टु एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स भनेर भन्छ। एसेबल इन्कम फ्रम फरेन सोर्स फरेनमा कमाएको आम्दानी र इन्टु एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स भनेको चाहिँ नेपालमा उसले एभरेज रेट निकालेको कसरी निकाल्ने एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स भन्दाखेरि ट्याक्स रेट पेएबल बिफोर एनी ट्याक्स क्रेडिट होइन ट्याक्स रेट पेएबल बिफोर एनी ट्याक्स क्रेडिट उसले तिरेको ट्याक्सको एमाउन्ट होइन टोटल ट्याक्स लायबिलिटी भनेर भनौँ र ट्याक्स पेएबल बिफोर एनी ट्याक्स क्रेडिट अपन टोटल ट्याक्सेबल इन्कम। उसको टोटल ट्याक्सेबल इन्कम कति छ त डोमेस्टिक र फरेन जोड्दाखेरिको टोटल ट्याक्सेबल इन्कम र ट्याक्स पेएबल बिफोर एनी ट्याक्स क्रेडिट अथवा टोटल ट्याक्स लायबिलिटी कति छ उसको होइन त्यो आधारमा चाहिँ उसले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि इन्टु 100 गर्दाखेरि चाहिँ हाम्रो एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स भनेर आउँदो रहेछ होइन। यसलाई चाहिँ हामीले यसरी चाहिँ हामीले क्यालकुलेसन गर्न सक्छौँ र यसलाई चाहिँ हामीले एउटा रेट सर्टेन रेट आएपछि चाहिँ यहाँ लगेर राख्छौँ र एसेबल इन्कम फ्रम फरेन सोर्स र इन्टु एभरेज रेट अफ नेपाल इन्कम ट्याक्सलाई मल्टिप्लाई गरेपछि चाहिँ हाम्रो के आउँछ त फरेन ट्याक्स क्रेडिट भनेर आउँदो रहेछ। यो चाहिँ हाम्रो फरेन ट्याक्स क्रेडिटको कुरा भयो है। यसरी चाहिँ हामीले कुनै पनि प्रकारको इन्कम फ्रम इन्भेस्टमेन्टको चाहिँ हामीले हिसाब गर्दाखेरि ट्याक्स क्रेडिट कसरी क्यालकुलेसन गर्ने भनेर भन्दाखेरि यसरी क्यालकुलेसन गर्न सकिँदो रहेछ। र यसपछि चाहिँ हाम्रो लगभग हाम्रो थ्योरी पार्ट यति नै हो। थ्योरी पार्ट त्यति इम्पोर्टेन्ट छैन एक्जाम पोइन्ट अफ भ्यूबाट किनभने थ्योरी सोध्दैन हाम्रो प्र्याक्टिकल सोध्ने हो। तर प्र्याक्टिकल गर्नका लागि भने यी कुराहरू आज पढेका कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो कुरा थाहा नभइकन चाहिँ हामीले प्र्याक्टिकल प्रब्लमहरू गर्न सक्दैनौँ। र यसपछि चाहिँ हामीलाई बुकमा चाहिँ हाम्रो इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्ने फर्मेट पनि दिएको छ होइन बुकहरूमा र त्यो फर्मेट पनि राम्रोसँग थरोली पढ्नु होला र फर्मेटबाट नि के कुराहरू एक्स्ट्रा बुझ्न सकिन्छ। त्यसै गरेर यसपछि चाहिँ हाम्रो नेक्स्ट क्लासहरूमा चाहिँ हामीले के गर्छ त अब इन्कम फ्रम इन्भेस्टमेन्टको प्र्याक्टिकल हिसाबहरू चाहिँ हामीले सुरु गर्नेछौँ र हामीले चाहिँ मेनली चाहिँ अस्मिता पब्लिकेसनको बुकलाई नै फलो गर्नेछौँ प्र्याक्टिकल प्रब्लमहरू गर्नको लागि। तमसबको लागि कृपया यस च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला र यसका भिडियोहरू सेयर पनि गरिदिनु होला र साथै ट्याक्सेसन एन्ड अडिटिङ सम्बन्धी अन्य भिडियोहरू हेर्नका लागि यस च्यानलमा गएर अन्य भिडियोहरूलाई पनि हामीले सर्च गरेर हेर्न सक्नेछौँ अन्य च्याप्टरका भिडियो। तबसम्मको लागि धन्यवाद।